सो ओके सबैजनालाई है सबैजना नमस्ते. सायद मेरो साउन्ड अघि म्युट भएको थियो होला. ओके सो अलिकति मैले साउन्ड इन्क्रिज गरेँ. ओके सो हिजो हामीले पढिरहेको टपिक भनेको के थियो त सो भाइटल साइन भनेर हिजो हामी पढेको थियौँ है. यो स्क्रिन कस्तो छ, क्लियर छ? मलाई रेस्पोन्स दिनु त, स्क्रिन क्लियर छ कि छैन? स्क्रिन चाहिँ बोर्ड देखिरहनु भएको छ? टाइप गर्नुभयो भने चाहिँ बोर्ड क्लियर छ. ओके क्लियर छ म्याम. अलिक क्लियर छैन म्याम. यस म्याम, आज हिजो अस्ति भन्दा अलिक धमिलो छ. त्यही त यो क्यामेराले काम नगरेर हो कि. म एकैछिन अर्को दिन ट्राई गरेँ, क्यामेरा अलिक काम नगरेर होला सायद यो त्यस्तो भएको. अलिकति ब्राइटनेस पनि बढाइदिन्छु म. अनि आवाज आएको छैन हो तपाईँहरूलाई? आवाज पनि आएको छैन हो? टाइप इन गर्नु न ल. आयो अहिले? ओके आएछ. ओके फाइन. क्यामेरा चाहिँ कस्तो छ? आयो आयो अहिले छ, आइरहेछ म्याम भन्नुभन्छ. ओके क्यामेरा चाहिँ अलिक सपोर्ट गरे छैन है यहाँ. सो एकछिन सपोर्टै गर्यो होइन कि सर, अलिक लुज भयो मेरै आवाज अहिले सर. यताबाट ए हुन्छ सर, क्यामेरा अलिक सपोर्ट. यो हेडफोन त ठिकै छ, आइरहेछ. यो उसको क्यामेरा नै क्यामेराको केबल खोइ त क्यामेराको केबल सर पनि हाल्नु भएको छैन. ओके सो यहाँसम्म सुनिरहनु भएको छ है. ओके एकैछिन यो टेक्निकल इस्यु भएर
आवाज त आएको छ क्यामेराले भेरिएबल्समा चाहिँ हामीले के हेऱ्यौँ त एउटा भनेको हामीले ड्रग्सको कुरा गऱ्यौँ होइन सो जस्तै एउटा चाहिँ क्लोदिङ भयो होइन सिमिलरली ड्रग्स पनि हो होइन यसमा चाहिँ जस्तै कस्तो कस्तो ड्रग्स छ एसिटोमिनाफेन भयो होइन एसिटोमिनाफेन सो सर्टन ड्रग्सहरू स्टेरोइड्सहरू भयो होइन सो यस्तो ड्रग्सहरूले पनि टेम्परेचर अप डाउन भइरहेको छ होइन सो द्याट्स वाइ क्लोदिङ एउटा भयो अर्को भनेको ड्रग्स सम काइन्ड अफ मेडिसिन्सहरू होइन जसले गर्दाखेरि चाहिँ टेम्परेचर फ्लक्चुएट हुने गर्दछ ओके सिमिलरली डिफ्रेन्ट काइन्ड अर्को हामीले कुरा गरेको थियौँ एजको होइन सो एज भनेको चाहिँ अप टु द इन्फान्सी होइन सो अप टु वान इयर पिडियाट्रिक केसमा भनेको चाहिँ टेम्परेचर जहिले पनि हाई हुन्छ होइन सरी टेम्परेचर जहिले पनि लो हुन्छ द्याट इज हाइपोथर्मिया होइन तर एडल्टको केसमा भनेको चाहिँ होमियोस्टासिस मेन्टेन हुन्छ हाइपोथर्मिया चाहिँ हुन पाउँदैन किनभने हाइपोथालामस अलरेडी डेभलप भइसकेको हुन्छ होइन सो द्याट्स वाइ म्याम साउन्ड सानो आउँदैछ कि म 100 गरिदिन्छु है अब ठुलो छ म्याम मलाई सुन्नु भयो हजुरले म्याम म्याम साउन्ड अलि ठुलो छ कि सानो छ के छ ठिकै छ म्याम साउन्ड ओके सो ठिकै छ भने हामी मोबाइल नम्बर है ओके सो म्याम ओके म्याम सरले बोलाउँदै हुनुहुन्छ म्याम तपाईँको त्यो साउन्ड ठुलो बनाउनु न मतलब त्यो घुमाउने हुन्छ नि साइडमा आवाजै आएछ नि त मलाई त फेरि म्याम मलाई सुन्नुभयो म्याम मलाई अब हेलो छैन सर मलाई तपाईँ अहिले मलाई सुन्नुभयो कि छैन छैन सर हेलो म्याम मलाई सुन्नु भएन हेलो ओहो होइन सुन्नु न मिस हेलो हेलो मेरो आवाज आइरहेछ स्टुडेन्ट्सहरूलाई चाहिँ
म्याम हजुरको साउन्ड आएको छ हामीलाई डु कन्टिन्यू ओके फाइन कन्टिन्यू नै गरौँ है सायद ओके सायद आछ भने त ओके द्याट्स फाइन है त्यसपछि कन्टिन्यू नै गरौँ ओके सो भेरिएबल्समा भनेको चाहिँ हामीले के कुरा गऱ्यौँ त एउटा क्लोदिङको कुरा गऱ्यौँ सिमिलरली ड्रग्स होइन अनि अर्को भनेको एज है सो एजले पनि फरक पर्छ होइन सो एउटा पिडियाट्रिक पेसेन्ट र एडल्ट पेसेन्टमा चाहिँ पिडियाट्रिक पेसेन्ट होइन जहिले पनि हाइपोथर्मिक कन्डिसन्समा जान सक्छ भने एडल्ट भनेको होमियोस्टेसिस मेन्टेन भइसकेको हुन्छ होइन सो यहाँसम्म हामीले ओके टेबल्सहरू जस्तै एक्सर्साइज भयो है सो अर्को भनेको चाहिँ एक्सर्साइज प्याटर्नले पनि डिपेन्ड गर्छ होइन सो हायर टेम्परेचर र लोअर टेम्परेचर बेसल बडी टेम्परेचर भनेको चाहिँ हाम्रो बेसल मेटाबोलिक रेट चाहिँ एक्सर्साइजले चाहिँ मेन्टेन गर्ने होइन सो एज लङ एज द जति एक्सर्साइज लामो भयो त्यति चाहिँ के छ त बिएमआई चाहिँ हायर इन रेट हुने भयो होइन त्यसले गर्दा चाहिँ टेम्परेचर इन्क्रिज हुने डिक्रिज हुने गर्दछ एज लङ एज हामी स्टे गर्छौँ कुनै पनि एक्सर्साइज गर्दैन त्यतिखेर हाम्रो टेम्परेचर भनेको मिनिमम हुन्छ होइन तर जब हामी चाहिँ सो लङ टाइम एक्सर्साइज गर्न थालेपछि एक्टिभ एक्सर्साइज प्यासिभ एक्सर्साइजबाट चाहिँ हाम्रो टेम्परेचर पनि फ्लक्चुएट भएर इन्क्रिज हुने गर्दछ एजमा के लेख्नु भएको म्याम ओके एजमा एकचोटि लेख्दैछु एजमा चाहिँ इट डिपेन्ड्स अन डिफरेन्ट एज ग्रुप्स है अब एउटा भनेको चाहिँ के छ भन्दाखेरि पिडियाट्रिक ग्रुप होइन सो पिडियाट्रिक ग्रुपहरूलाई चाहिँ पिडियाट्रिकहरूलाई चाहिँ के छ त सफर फ्रम हाइपोथर्मिया देखिरहनु भएको छ हाइपोथर्मिया ठिक छ अदर देन द्याट हाइपोथर्मिया भनेको पिडियाट्रिक हुन्छ होइन तर एडल्ट भनेको चाहिँ होमियोस्टेसिस मेन्टेन गर्न सक्छ बिकज दे हेभ अ ब्यालेन्स इन टेम्परेचर ड्यु टु द डेभलपमेन्ट अफ अ हायर सेन्टर हाइपोथालामस होइन त्यस्तै गरी एडल्ट केसमा भनेको चाहिँ ब्यालेन्स इन टेम्परेचर हुन थाल्छ है ब्यालेन्स इन टेम्परेचर है सो तापक्रम ब्यालेन्स हुने बित्तिकै चाहिँ के छ भन्दाखेरि हाउ डज द टेम्परेचर गेट्स ब्यालेन्स्ड होइन ड्यु टु डेभलपमेन्ट अफ लेख्नु होला यो हाइपोथलामस due to hypothalamus so age is one category euta bhaneko pediatric group bhayo arko bhaneko cha adult group bhayo thik cha okay lekhnu hola camera lighting यहाँसम्म क्लियर म्याम यो टेम्परेचरको हो अभियसली यस यस टेम्परेचरको भेरिएबल्सहरू होइन वाट आर द भेरिएबल्स द्याट अफेक्ट टेम्परेचर भन्ने यो नोट्सहरू ओके सो यहाँसम्म भयो है ओके सो सिमिलरली त्यो अब यो एक्सर्साइज एज भयो अनि सर्कैडियन रिदम पछि चाहिँ अर्को भनेको चाहिँ के छ भन्दा पोजिसन है जस्तै पोजिसन अफ द बडीले पनि टेम्परेचर फ्लक्चुएट हुन थाल्छ कि जस्तै अपराइट पोजिसन भयो डर्सल पोजिसन होइन सुपाइन पोजिसन सिमिलरली स्ट्यान्डिङ पोजिसन अर्थोपनिया पोजिसन भयो होइन सो दिज आर द पोजिसन्स द्याट द्याट डिटरमाइन्स द टेम्परेचर अफ द बडी इन स्टेट होइन त सो अर्को भनेको सो यो भयो यो लेखिसक्नु भयो होला है म्याम टपिक्स के हो भनौँ न मेरो छुटेको छ हिजो
vital sign ma pani suru ko sign that is temperature ma chai hami gai rachham hai so ali hamle padhiraeko topic bhaneko chai vital sign hai vital sign antargat pani hami ke ma jadai chham ta tapakram athawa temperature thik chha so temperature ma chai hami ke pardai chham ta aile variables pardai chham variables ma pani hamile kaha samma gaisakyam ta age gaisakyam exercise gaisakyam haina ani similarly drugs harle pani affect garcha bhanne kura hami gaisakeka chham aba similarly aru variables bhaneko chai position huncha hai so euta bhaneko position सो पोजिशन में डिफ्रेंट पोजिशन्स है इसमें डिस्क्राइबै गर्छु तपाईलाई पोजिशन्स में इरेक्ट पोजिशन स्टैंडिंग पोजिशन डर्सल सुपाइन पोजिशन्स टेम्परेचर फ्लक्चुएट अप एंड डाउन हुनु टेम्परेचर फ्लक्चुएट हुन थाल्छ हैन टेम्परेचर चेन्ज हुन थाल्छ भनेर बुझ्नु हैन पोजिशनले अनि त्यसै गरी अर्को भनेको चाहिँ तपाईको इलनेसेस हैन अब शरीर में कति एक्यूट क्रोनिक कति डिजीज अथवा प्रेजेंटिंग डिजीज में स्पेशली तब इन्फेक्शन रिकरेंट इन्फेक्शन ट्रमा रिकरेंट इन्फेक्शन एंड ट्रमा है जस्ते अब रिकरेंट इन्फेक्शन ट्रमा छे के होता खेल टेम्परेचर अप हो बिकज इन्फेक्शन इन द बॉडी वन अफ द साइन को फीवर आँच फीवर ये आऊँ डेफिनेटली इसको डिफेन्स मेकानिजम को फीवर आँच सो डेफिनेटली इलनेस भोजे के भादा खेल ये इलनेस इलनेस इज वन अफ द इंपोर्टेंट वेरिएबल्स हाई दैट अफेक्ट्स टेम्परेचर इन आवर बॉडी है सो जस्ते एटा इन्फेक्शन भो जो रिकरेंट आई को इन्फेक्शन अथवा चोटपटक लागेको छ हैन बॉडीले अब हाम्रो बॉडीले एंटीबॉडीज प्रोडक्शन गर्छन् डिफेन्स मेकानिजम सो फीवर इज वन अफ द इम्पोर्टेन्ट साइन हैन त अथवा टेम्परेचर इज वन अफ द इम्पोर्टेन्ट साइन सो दैट हेल्प्स टू नो द प्रेजेंस अफ इन्फेक्शन एज वेल एज ट्रमा इनसाइड द बॉडी हाई सो हाम्रो बॉडी में इन्फेक्शन घाउहरु भएको छ स्पेशली उन्डहरु भएको छ भनेपछि एज अ रिस्पोन्स डेभलप हुने भनेको एउटा इन्फ्लेमेशन हो इन्फ्लेमेशन हुने बित्तिकै फीवर अराइज हुन्छ हैन सो दैट्स व्हाई इलनेस इज वन अफ द इम्पोर्टेन्ट फैक्टर जसले गर्दाखेरि चाहिँ टेम्परेचर अप हुन हेल्प गर्छ यो भनेको चाहिँ यसमा चाहिँ टेम्परेचर जहिले पनि के हुन्छ त अपसाइड तिर जान्छ ओके हिजो को रेकर्ड राख दिनु भन्नु न सर लाई छुटेको छ ओके एडल्ट में हाइपोथर्मिया मैं हाइपोथर्मिया एडल्ट में लेख्या हो र पेडियाट्रिक में लेखेको छ हाइपोथर्मिया त ओके सो वेरिएबल्स यो भए ओके सिमिलरली ओके सो यति नै हो वेरिएबल्स दैट अफेक्ट टेम्परेचर ठीक छ सो यहाँसम्म लेख्नु होला त्यसपछि चाहिँ अब हामी हिट भनेको अथवा टेम्परेचर भनेको चाहिँ वन बॉडी टू द अनदर बॉडी में कसरी ट्रांसफर हुन्छ हैन ट्रांसफर हुने मीडियम्स हरु के हो के कसरी ट्रांसफर हुन्छ अब चाहिँ त्यो बारेमा चाहिँ स्टडी गर्छम ओके व्हाट आर द मेथड्स अफ ट्रांसफरिंग अफ हिट ओके सो साइड यहाँ सम भयो होला ओके सो हिजोको रेकर्डिंग ओके म चाहिँ सोधिन्छु है ओके सो methods of transference of heat in the body hai what are the methods hai सो अब यो नेपालीमा चाहिँ म भन्दिम है सो के मेथड्स हो तरिकाहरू के छ त हाम्रो बॉडीमा हिट ट्रान्सफरेंस हुने तरिकाहरू के छ त नर्मली त हाम्रो चारवटा मेथड्स बारे चाहिँ हिट ट्रान्सफर हुन्छ एउटा बॉडीबाट अर्को बॉडीमा हट बॉडीबाट कोल्ड बॉडीमा हट अब्जेक्टबाट कोल्ड अब्जेक्टमा स्पेशली चाहिँ ट्रान्सफर हुने गर्दछ हैन हिटको हाम्रो टेम्परेचर्सहरू सो वन अफ सो यसमा मेथड्स भनेको चाहिँ देयर आर फोर है एउटा भनेको रेडिएशन भयो सिमिलरली अर्को भनेको कन्भेक्सन हो त्यसै गरी कन्डक्सन हो अनि अर्को भनेको के हो त रेडिएशन हो ओके यो लेख्दै गर्नु होला म एकचोटि इंक हालिहाल्छु
ओके सो मेथड्स अफ हिट ट्रान्सफरेन्स इन साइड द बडी होइन भनेको के रहेछ त रेडिएसन भनेको सबैलाई थाहै छ होला रेडिएसन ए सरी दुईटा रेडिएसन लेखेको छु मैले द्याट लास्ट वान इज द इभापोरेसन है रेडिएसन दुईचोटि भएको छ सो इभापोरेसन ठिक छ सो चारवटा मेथडबाट चाहिँ हिट चाहिँ ट्रान्सफरेन्स हुन्छ हाम्रो बडीमा ओके सो अब वान बाई वान ओके इभापोरेसन हुन्छ एउटा यस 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 मैले यहाँ लेखिदिएको छु है ओके सो अब फर्स्टमा अब हामी जान्छौँ रेडिएसन रेडिएसनबाट चाहिँ कसरी हिट ट्रान्सफरेन्स हुन्छ वाट आर द मिडियम होइन डाइरेक्ट हुन्छ इन्डाइरेक्ट हुन्छ कि अथवा नो मिडियम हुन्छ त सो विल स्टडी अन्डर द्याट है अब फर्स्ट मेथड भनेको तपाईँको के हो त फर्स्ट मेथड भनेको चाहिँ रेडिएसन होइन सो के हो त रेडिएसन भनेको ट्रान्सफरेन्स अफ हिट लेख्नु होला ट्रान्सफरेन्स अफ हिट फ्रम हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट विदाउट एनी मिडियम होइन कुनै पनि मिडियम चाहिँदैन कि यो यो तरिकाबाट चाहिँ हाम्रो हिट ट्रान्सफर हुनुलाई सो बेस्ट इक्जाम्पल भनेको हाम्रो सनलाइट होइन कुनै पनि मिडियम चाहिँदैन प्लानेटमा हुनुलाई अथवा अर्थमा अपियर हुनुलाई होइन सो सन भयो एउटा है सो इक्जाम्पल इज द सन अनि त्यस्तै गरी अर्को भनेको चाहिँ के हो त हिट ट्रान्सफरेन्स फ्रम अ भ्याक्युम सर्फेस अथवा ल्याम्प भनौँ होइन हिट ट्रान्सफरेन्स फ्रम भ्याक्युम सर्फेस है यो म पछि लेखिदिन्छु ओके सो रेडिएसन भनेको के रहेछ त म्याम कति पर्सेन्ट थियो ओके सो रेडिएसन्स है सो अब सनबाट आउने पर्सेन्टेज अफ रेडिएसन अफ लाइट भनेको इट्स म्याक्स है एकदमै इन्फिनाइट हुन्छ यो होइन जहिले पनि सो डेफिनेटली रेडिएसन इज वान अफ द इम्पोर्टेन्ट मेथड जहाँबाट चाहिँ हिट ट्रान्सफर हुन्छ है म नेपालीमा यसरी बुझाइदिन्छु रेडिएसन भनेको चाहिँ यस्तो तरिका हो जहाँबाट चाहिँ तातो कुरा चाहिँ चिसोमा चाहिँ ट्रान्सफर हुन्छ होइन सो कुनै पनि हट अब्जेक्ट तातो अब्जेक्टहरू चाहिँ चिसो अब्जेक्टमा चाहिँ तातो अब्जेक्टको हिट होइन जस्तै फर इक्जाम्पल हट अब्जेक्टको हिट हट अब्जेक्ट भनेको सन भयो होइन सो सूर्यको किरण चाहिँ जुन प्लानेटहरू जस्तै अर्थमा आउँछ अपियर हुन्छ होइन जुन चाहिँ कोल्ड अब्जेक्टमा आइरहेको हुन्छ त्यो चाहिँ कुनै पनि मिडियम चाहिने त्यो बिचमा कुनै पनि बेरियर छैन क्या होइन सो त्यसरी आउने हिटलाई चाहिँ हामी के भन्दा रहेछौँ त त्यसलाई चाहिँ हामी रेडिएसन भन्छौँ इट्स भेरी सिम्पल होइन फ्रम हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट विदाउट एनी मिडियम इज कल्ड रेडिएसन सो द बेस्ट एक्जाम्पल इज सन ल्याम्प भयो होइन ट्रान्सफरेन्स अफ हिट फ्रम द भ्याक्युम सर्फेसेस सो द्याट्स द रेडिएसन ठिक छ सो यो लेख्नु होला म्याम ट्रान्सफरेन्स ट्रान्सफरेन्स भनेको केही कुरा चाहिँ सर्नु के जस्तै ट्रान्सफर हुनु भनेको चाहिँ त्यो कुनै तपाईँहरूलाई मैले कसरी भने ट्रान्सफरेन्स भनेको जस्ट मुभ हुनु भनौँ न मुभ हुनु भनेर बुझ्नुहोस् न होइन कुनै कुरा सर्नु भनेर 22% ओके द्याट्स फाइन एक्ज्याक्ट लेख्नु भएको होला म्याम ट्रान्सफरेन्स पछिको के हो अफ हिट हो अफ हिट देखिएन ओएफ अनि एचइएटी तलको म्याम तल देखिँदैन यो देखिएन मिडियम है सायद यो चाहिँ नदेखि ओके म अलिकति ब्राइटनेस कम गरिदिन्छु है सायद नदेखिनु हुनसक्छ ओके सायद अब देखिएको छ मिडियम हो ठिक छ म्याम ओके म्याम क्लियर छ ओके द्याट्स फाइन है क्लियर छ भनेपछि त सो तपाईँको एक्जाममा आउने भनेको क्वेसन चाहिँ वाट इज वान मिडियम द्याट इन विच द हट अब्जेक्ट ट्रान्सफर्स फ्रम द कोल्ड अब्जेक्ट होइन अनि विच मिडियम इज इट भनेर सोधिन्छ क्या क्वेसन त्यसमा तपाईँको अप्सन्समा भनेको रेडिएसन कन्डक्सन कन्भेक्सन इभापोरेसन भनेर आउने गर्दछ ओके सायद यो सक्यो होला ओके नेक्स्ट हामी मुभ वन हुन्छौँ द्याट इज कन्भेक्सन है कन्भेक्सन भनेको कस्तो मेथड होला त सो डाइरेक्ट इन्डाइरेक्ट मेथड अथवा नो मिडियम युज हुने मेथड हो कि होइन सो नाउ सेकेन्ड वान इज द कन्भेक्सन है सो कन्भेक्सन भनेको चाहिँ
transference of heat from hot object to cold object, hot object to cold object through liquid or gases. So, slamming keepin bansamta direct ki indirect to the liquid or gases, but aune bane pachi. That's the indirect method pani bansama, eh? Indirect method. Okay, इसको example मैं पछि लेख्दिन्छु यति लेख्नु होला यहाँसम्म. सो कस्तो खालको हिट रहेछ त यो चाहिँ कस्तो खालको मेथड्स रहेछ त यो भनेपछि तातो कुराबाट चिसो कुरामा चाहिँ केही हिट चाहिँ सर्छ होइन मुभ अन हुन्छ तर लिक्विड र ग्यासेसको मेथडबाट चाहिँ मुभ अन हुन्छ भनेपछि यो इन्डाइरेक्ट मेथडबाट चाहिँ मुभ अन हुने रहेछ डाइरेक्ट मेथड चाहिँ होइन एकैचोटि हट अब्जेक्टबाट कोल्ड अब्जेक्टमा चाहिँ हिट ट्रान्सफर हुने होइन तर इन्डाइरेक्ट मेथड जस्तै उसको लागि चाहिँ एउटा लिक्विड चाहियो ग्यासेस चाहियो त्यो लिक्विड र ग्यासेस बिना चाहिँ त्यो मुभ हुन सक्दैन सो द्याट्स अ इन्डाइरेक्ट मेथड है अब यसको इक्जाम्पल भन्नु पर्दाखेरि सो जस्तै ब्लड स्ट्रिमबाट चाहिँ स्किनमा जुन हिट ट्रान्सफर हुन्छ होइन जुन ब्लड स्ट्रिमबाट स्किनमा ट्रान्सफर हुने हिट भनेको द्याट्स अ इन्डाइरेक्ट नि त डाइरेक्ट गएको छैन नि त अब त्यसको लागि लिक्विड चाहियो द्याट्स लिक्विड भनेको ब्लड स्ट्रिम भयो होइन अनि अथवा ग्यासेस भनेको चाहिँ अर्को के हुनसक्छ त इक्जाम्पल भनेको बोइलिङ वाटर जुन प्यानमा हिट ट्रान्सफर हुन्छ कोल्ड अब्जेक्टमा द्याट्स अ हिट ट्रान्सफरेन्स है म्याम अब्जेक्टदेखि के छ थ्रु THROUGH ओके यहाँ एकजनाले ट्यापिड स्पोन्जको कुरा गर्नुभएको रहेछ ट्यापिड स्पोन्ज भनेको चाहिँ इट्स अ कन्डक्सन मेथड त्यो भनेको डाइरेक्ट मेथड भयो नि त है सो ओके सो यहाँसम्म भयो है सो एक्जाम्पल अफ कन्भेक्सन्स लेखौँ है सो वाट आर द एक्जाम्पल्स अफ कन्भेक्सन्स सो मैले पहिले पनि एक्सप्लेन गरिसकेको छु सो द बेस्ट एक्जाम्पल्स आर मैले एउटा के भन्ने तपाईँहरूलाई ब्लड स्ट्रिमदेखि लिएर स्किनसँग होइन सो ब्लड स्ट्रिम to the skin hai na ani arko bhaneko ke ho ta boiling water okay example likhnu ओके एमसिक्यू कसरी आउँछ भन्नुभएको छ
ओके सो तपाईँलाई एमसिक्यू भनेको ओके आई विल जस्ट राइट वान अफ द एमसिक्यूज है यो लेख्नु त्यसपछि म एमसिक्यू पनि लेखाइदिन्छु द मेथड अफ ही ट्रान्सफरेन्स फ्रम ब्लड स्ट्रिम टु द स्किन इज इन विच टाइप अफ मेथड्स भन्ने खालको क्वेसन्स आउँछ इज इट कन्डक्सन कन्भेक्सन रेडिएसन कि इभापोरेसन भन्ने आउँछ त्यसरी आउँछ या फिर सर्टेन इक्जाम्पल्सहरू दिन्छ कि बोइलिङ वाटर इज एन इक्जाम्पल अफ विच टाइप्स अफ मेथड भन्ने खालको इक्जाम त्यस्तो खालको पनि आउँछ क्वेसन होइन अथवा The transference of heat from hot object to cold object is which kind of method? Is it direct method, indirect method? Key? Is it both direct as well as indirect? Ki non bane halko questions haru auncha hai. La, ma MCQ se kasto auncha bhanne lekhaidinchu hai. Hami yo sakhaepachi sabai MCQs haru ta garchhum hai. Okay, tyo pani lekhnu. The transference of heat from hot object to cold object without any medium is होइन सो दिस टाइपले त्यसरी चाहिँ आउँछ है सो अब यसको एन्सर के हुनसक्छ इज इट कन्डक्सन इज इट कन्भेक्सन इज इट रेडिएसन कि नन रेडिएसन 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 ओके नो डाउट होइन यसमा अभियसली रेडिएसन इज द राइट एन्सर सो यस्तो खालको क्वेसन आउँछ है सो यसरी चाहिँ क्वेसन्स प्याटर्नहरू चाहिँ डेभलप गरेको हुन्छ एमसिक्युजहरू चाहिँ ओके ओके सो हामी कन्भेक्सन सकाइसक्यौँ अब हामी जान्छौँ कन्डक्सनमा है अब यो क्वेसन्स हामीले हेऱ्यौँ सो नाउ अब कन्डक्सन भनेको के होला त एज इजी होइन अघि कन्भेक्सन भनेको कस्तो मेथड थियो त इन्डाइरेक्ट मेथड भनेपछि कन्डक्सन भनेको कस्तो मेथड होला त डेफिनेटली पनि डाइरेक्ट मेथड भयो होइन सो कन्डक्सनको डेफिनेसन लेख्नु होला सो द ट्रान्सफरेन्स अफ हिट ट्रान्सफरेन्स अफ हिट from hot object to cold object by direct method okay aba isko example haru hai internal tissue इन्टरनल टिस्यु टु स्किन अनि अर्को भनेको चाहिँ जस्तै ट्यापिड स्पोन्जिङ भयो होल कम्प्रेस भयो डाइरेक्ट मेथड गर्न सक्छौँ त्यसको लागि हामीले केही मिडियम चाहिँदैन है सो हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट विदाउट एनी मिडियम इज विथ नट द विदाउट एनी मिडियम सरी अहिले चाहिँ के थियो त मिडियम चाहिएको थियो होइन हामीलाई सो इन्डाइरेक्ट मेथड्स भयो है यसलाई चाहिँ यसलाई पनि मिडियम चाहिँ चाहिन्छ तर डाइरेक्ट मिडियम चाहिन्छ अहिलेको भनेको इन्डाइरेक्ट मिडियमबाट गऱ्यौँ थियौँ हामीले होइन सो यसको लागि चाहिँ डाइरेक्ट मेथड सो कोल्ड कम्प्रेस भयो इक्जाम्पल अनि अर्को भनेको बेड क्लोदिङ्सहरू एक्सेट्रा सो ओके ओके कन्भेक्सन भनिदिनु न भन्नुभएको छ ओके म भनिदिन्छु है ओके कन्भेक्सन भनेको चाहिँ ठ्याक्क तपाईँले यहाँ लेखेको देख्नुभएको छ कन्डक्सनको ठ्याक्क यसको उल्टो हो क्या जस्तै ट्रान्सफरेन्स अफ हिट फ्रम हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट बाई डाइरेक्ट मेथड भनेको चाहिँ के छ त कन्डक्सन होइन अनि यसको इक्जाम्पल्सहरू यहाँ इन्टरनल टिस्युबाट डाइरेक्ट स्किनमा आउँछ क्या अनि कोल्ड कम्प्रेस
भयो होइन जस्ट यसको उल्टो ठ्याक्क कन्भेक्सन भनेको चाहिँ ट्रान्सफरेन्स अफ हिट फ्रम हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट बाई इनडाइरेक्ट मेथड भन्नु खोजेको चाहिँ ब्लड स्ट्रिमदेखि लिएर स्किनसम्म त्यसको लागि चाहिँ लिक्विड र ग्यासको मदत चाहिन्छ कन्भेक्सनको लागि चाहिँ हिट ट्रान्सफर हुनुलाई एउटा सर्टेन मिडियम चाहिन्छ कि त्यसको लागि जस्तै पानी तताउँदाखेरि चाहिँ तपाईँले त्यो भाँडाबाट चाहिँ अर्को चिसो भाँडामा जुन हिट ट्रान्सफर हुन्छ त्यसको लागि चाहिँ के चाहियो त ग्यास चाहियो स्टिम चाहियो त त्यसले गर्दाखेरि बल्ल हिट चाहिँ मुभ अन हुने होइन सो द्याट इज कल्ड कन्भेक्सन ओके सो सिम्पल भाषामा कुरा गर्नु पर्दाखेरि त्यो भनेको इन्डाइरेक्ट मेथड भयो र यो भनेको चाहिँ डाइरेक्ट मेथड भयो ओके क्लियर यसमा चाहिँ हामीलाई चाहिने मिडियम भनेको चाहिँ यसमा डाइरेक्ट मिडियम पनि हो होइन यसमा हामीले खासै लिक्विड ग्यास खासै के पनि चाहिँदैन जस्ट इन्टरनल टिस्युबाट स्किन कोल्ड कम्प्रेस युज गरे पुगिहाल्यो न हामीलाई यसको लागि लिक्विड चाहिन्छ न के सर्टेन सर्टेन सामानहरू चाहियो त्यति नै हो हामीलाई है सो त्यस कारणले गर्दा यसलाई डाइरेक्ट मिडियम भनेको यसलाई कुनै पनि मिडियम चाहिँदैन है ओके नेक्स्ट हाम्रो छ इभापोरेसन है अब त्यसपछि हामी भाइटल साइन्समा मुभ अन हुन्छौँ टेम्परेचरदेखि स्टार्ट गर्छौँ है ओके यो रिलेटेड एमसिक्युजहरू थोरै गरौँला ओके सो डन अब नेक्स्ट भनेको चाहिँ हाम्रो इभापोरेसन हो है ओके वाट्स इभापोरेसन त होइन केही कुराको बाफ आउनु होइन अर्थ सर्फेसमा अनि त्यो अर्थ सर्फेसमा पहिला हामीले पनि स्कुल लाइफमा पनि पढेछौँ इभापोरेसनको बारेमा त होइन एउटा साइकलै हुन्छ इभापोरेसन्सको जहिले पनि होइन सो वाट इज इभापोरेसन सो बेसिकली इभापोरेसन्स भनेको चाहिँ कुनै पनि अब जस्तै हाम्रो बडीमा चाहिँ हिट लस कसरी हुन्छ त हिट इज लस फ्रम द बडी थ्रु स्वेट होइन हाम्रो बडीबाट चाहिँ आउट हुने बडी टेम्परेचर एक्सेस भयो भने स्वेटको माध्यमबाट चाहिँ बाहिर आउने गर्दछ होइन समटाइम्स चाहिँ केबाट पनि आउँछ त पर्सपिरेसन्सहरू जहाँबाट चाहिँ हिट लस हुने गर्दछ होइन सो अनि यसको चाहिँ बडी टेम्परेचर चाहिँ कति बेला यो यसको बडी टेम्परेचर इन्क्रिज हुनुपर्ने सो टेम्परेचर म्याक्सिमम increases between कति देखि कति हो त 0.25 देखि लिएर 0.5 डिग्री सेन्टिग्रेड ओके सो इभापोरेसन भनेको के रहेछ त हिट लस फ्रम द बडी जस्तै अर्थ सर्फेसबाट पनि एकदमै धेरै वार्म भयो अर्थको अर्थको टेम्परेचर एकदम धेरै वार्म भयो भने चाहिँ क्लाउड्समा गएर चाहिँ इन द फर्म अफ रेन चाहिँ जुन चाहिँ ब्रस्ट आउट जुन चाहिँ रेनको फर्ममा चाहिँ फर्मेसन हुन्छ द्याट इज कल्ड इभापोरेसन भनेर नर्मल भाषामा हामीले पढेको छौँ नि त होइन अर्थको सर्फेसमा चाहिँ बाफ बनेर चाहिँ जुन चाहिँ क्लाउड्समा चाहिँ कलेक्ट हुन्छ त्यो चाहिँ पानीको फर्ममा चाहिँ अर्थ सर्फेसमा आउने गर्दछ भनेर बुझिन्छ हो त्यस्तै हो हाम्रो बडीको इन्टरनल टेम्परेचर पनि नर्मली 0.25 लिएर 0.5 डिग्री सेन्टिग्रेडसम्म इन्क्रिज भयो म्याक्सिमम इन्क्रिज भयो भने चाहिँ त्यो चाहिँ इन द फर्म अफ स्वेट चाहिँ बाहिर आउने गर्दछ कहिलेकाहीँ इन द फर्म अफ युरिन फिसेसहरूबाट पनि बाहिर आउने गर्दछ होइन सो त्यो कन्डिसनलाई चाहिँ हामी के भन्ने रहेछौँ त इभापोरेसन भनेर भन्छौँ राइट सो यसरी चाहिँ हिटको चाहिँ ट्रान्सफरेन्स हुने गर्दछ हिटको चाहिँ हिट यदि यदि टेम्परेचर चाहिँ बढी भयो भने हिट कसरी आउट हुन्छ भन्ने कुराको प्रोसेसहरू हो ओके सो दिज आर द मेथड्स अफ ट्रान्सफरेन्स अफ हिट यो च्याट विथ द मिडियम हो म्याम यो चाहिँ विथ द मिडियम हो म्याम क्लोदिङ पर्छ है यस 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 अफकोर्स मोस्टली कमन कुन हो म्याम हिट ट्रान्सफरेन्स ओके कमन मेथड्स भनेको चाहिँ तपाईँको
एक्ज्याक्टली कमन नभनौँ. सो इभापोरेसन पनि समर सिजनमा इट्स भेरी कमन होइन, ट्रान्सफरेन्स हुन्छ. अनि अर्को भनेको विन्टर सिजनमा कुरा गर्ने हो भने चाहिँ अभियसली कन्भेक्सन्सहरू भयो, अनि ब्लड स्ट्रिमबाट इन्टरनल टिस्युबाट स्किनसम्म हिट ट्रान्सफर हुन्छ, त्यो भनेको चाहिँ समर सिजनमा भयो. सो डिपेन्डिङ अन द सिजन, डिपेन्डिङ अन द क्लाइमेट एज वेल एज द सिचुएसन कन्डिसन अनुसार चाहिँ आफ्नो रोल प्ले गरिरहेको हुन्छ कि हिट ट्रान्सफरेन्स इनसाइड द बडी. ओके, सो म्याक्स मिनिमम भने एक्ज्याक्टली चाहिँ छैन. म्याम नेपालीमा पनि लेखिदिनु ए. ओके सरी सरी, ओके म लेखिदिन्छु. ओके ठिक छ, म इभापोरेसनलाई एक्ज्याक्टली नेपालीमा लेखिदिन्छु ल. ओके यो लेख्नु, त्यसपछि म नेपालीमा लेखिदिन्छु. ओके ओके डन है. ओके यसको चाहिँ म नेपालीमा एकचोटि लेखिदिन्छु है, सायद अलिक गाह्रो होला बुझ्नुलाई. ओके सो म एकचोटि लेखिदिन्छु. जब हिट है, जब शरीरको तापक्रम 0.2 लिएर 0.5 डिग्री सेन्टिग्रेड सम्म पुग्छ, त्यो बेला शरीरबाट आउने पसिना चाहिँ इभापोरेट हुन्छ होइन, इभापोरेट हुन्छ है. बुझ्नु भयो, यो मैले सर्टेन कन्डिसन देखाइदिएको छु है. जब चाहिँ शरीरको तापक्रम चाहिँ 0.2 लिएर 0.5 डिग्री सेन्टिग्रेडको बिचमा पुग्दछ होइन, त्यति बेला चाहिँ शरीरबाट चाहिँ त्यो बाफको रूपमा चाहिँ होइन, बाफको रूपमा है. सो बाफको रूपमा, ठिक छ मैले यहाँ रूपमा लेखेको है. सो बाफको रूपमा आउने पसिनालाई चाहिँ हामीले इभापोरेसन भनेर भन्छौँ रूपमा. ठिक छ, ओके यहाँसम्म लेख्नु होला, सायद बुझिन्छ होला है. ओके ओके अब यो सक्यो हाम्रो कन्डक्सन कन्भेक्सन होइन, इभापोरेसन भनेर सक्यो. थोरै एमसिक्युजहरू प्र्याक्टिस गर्छौँ, त्यसपछि चाहिँ हामी टेम्परेचरमा जान्छौँ. ठिक छ, ओके डन ल. ओके स्क्रिनसट्स राख्नु भए पनि हुन्छ, नोट्सहरू बनाइराख्नु है. वान बाई वान यो हामीले वान आफ्टर एनदर गइरहेको छ नि त, हिस्ट्री अफ नर्सिङ सकायौँ फन्डामेन्टल्समा. अनि अर्को हामीले सकाएको भनेको के हो त, हामीले चाहिँ नर्सिङ प्रोसेस सकायौँ, फिजिकल एक्जामिनेसन सकायौँ. सो वान आफ्टर एनदर हामी च्याप्टर वाइज गइरहेछौँ कि. अनि अहिले हामीले सुरु गरेको भनेको चाहिँ भाइटल साइन्स हो, अनि यो भनेको मेथड्स अफ ट्रान्सफरेन्स अफ हिट है. सो त्यस कारणले गर्दा इच एन्ड एभ्री लेसन्सको चाहिँ छुट्टा छुट्टै नोट बनाउनु, पछि पढ्नु पनि सजिलो हुन्छ, क्वेसन्सहरू रिभ्यू गर्नु पनि सजिलो हुन्छ. ओके कन्भेक्सन एकपटक म्याम. ओके म्याम, ओके ल म तपाईँलाई क्वेसनको माध्यमबाट पनि भनिदिन्छु ल. ओके एउटा क्वेसन लेखाउँछु अनि ओके एमसिक्यू है. द ट्रान्सफरेन्स अफ heat from blood stream to skin is a method of radiation. Okay evaporation conduction convection.
ओके सो के होला त्यसको आन्सर कन्भेक्सन ओके सो मैले यहाँ के लेखेको छु त द ट्रान्सफरेन्स अघि छुट्नु भएको साथले हेर्नु होला है द ट्रान्सफरेन्स अफ हिट फ्रम ब्लड स्ट्रिम टु स्किन भनेको के छ त तातो कुराबाट चाहिँ चिसो कुरामा चाहिँ हिट अब्जेक्ट चाहिँ सरिरहेको छ होइन जस्तै हाम्रो ब्लड स्ट्रिम भनेको जहिले पनि एकदमै टेम्परेचर हाई भएको हुन्छ तर स्किनको टेम्परेचर भनेको ब्लड स्ट्रिम भन्दा लो टेम्परेचरको हुन्छ होइन जब चाहिँ हाम्रो हिट चाहिँ ब्लड स्ट्रिमबाट स्किनमा ट्रान्सफर हुन्छ त्यसको लागि सर्टेन एउटा मिडियम चाहियो नि त लिक्विड भयो नि त ब्लड त होइन त सो त्यस्तो मिडियमलाई चाहिँ हामी के भन्छौँ त डेफिनेटली के भन्छौँ त कन्डक्सन भन्छौँ कि कन्भेक्सन भन्छौँ होला ओके सो कन्भेक्सन भन्छौँ एक्ज्याक्टली होइन एकजना एन्सर लेखिसक्नु भएकोले गर्दाखेरि मैले भनिदिइहालेँ एन्सर सो कन्भेक्सन है सो द ट्रान्सफरेन्स अफ हिट ओके लेख्नु होला यो डेफिनेसन द ट्रान्सफरेन्स अफ हिट फ्रम हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट The transference of heat from hot object to cold object through liquid or gases is called convection. ओके सो यो भनेको चाहिँ तपाईँको इन्डाइरेक्ट मेथड हो त्यसको लागि चाहिँ हामीलाई केही लिक्विड चाहिन्छ अथवा ग्यासेस स्टेट चाहियो होइन त्यसपछि बल्ल चाहिँ हिट अब्जेक्ट हट अब्जेक्टहरू चाहिँ ट्रान्सफर हुने गर्दछ ओके सो यो भयो एउटा क्वेसन ओके नेक्स्ट क्वेसन है ओके एकदम इन्ट्रेस्टिङ क्वेसन छ है यसको एन्सर म्याक्सिमम् टाइप गर्नु होला यसको एन्सर चाहिँ अहिले भन्दिनँ है सो ओके यहाँ एकजनाले ओके एन्सर टाइप गरिसक्नु भएको छ तर म त्यो एन्सर भन्दिनँ सो द क्लोज भ्याक्युम स्पेसेस इज अ मेथड अफ कुनै पनि भ्याक्युम स्पेसेस खुल्ला स्पेसमा चाहिँ भ्याक्युम भनेको के हो खुल्ला स्पेसमा जब हिट अब्जेक्ट चाहिँ त्यसको लागि भ्याक्युम स्पेसेस भयो नि त होइन खुल्ला जस्तै भ्याक्युम भनेको के हो त खुल्ला स्पेस भयो होइन हट अब्जेक्ट चाहिँ कोल्ड अब्जेक्ट चाहिँ ट्रान्सफर हुनु पर्यो कुनै पनि इन्क्लोज खुल्ला स्पेसेसमा होइन भनेपछि त्यो कुन मिडियमबाट चाहिँ हुन्छ त इज इट इभापोरेसनबाट हुन्छ त त्यो या फिर रेडिएसनबाट हुन्छ या फिर कन्डक्सनबाट हुन्छ कि कन्भेक्सन हुन्छ होला ओके अलिकति ओके एकजनाको एन्सर देख्दैछु म ओके बी आछ रेडिएसन आछ अझै बिएडी बिबी ओके म्याक्सिमम् टाइप गर्नु होला ओके सो वाट्स द राइट एन्सर म भनिदिन्छु है यसको एन्सर सो भ्याक्युम स्पेसेस भनेको छ अनि हिट ट्रान्सफरेन्स पनि हट अब्जेक्टबाट कोल्ड अब्जेक्ट भनेको छ भ्याक्युम भनेको के हो खुल्ला स्पेस हो खुल्ला स्पेस भयो हुने बित्तिकै हिट त यतिकै ट्रान्सफर हुन्छ कुनै पनि मिडियम चाहिएन होइन भनेपछि इभापोरेसन हो त डेफिनेटली पनि होइन कन्डक्सन हो होइन सो रेडिएसन हो यस रेडिएसन हो नि कुनै पनि मिडियम चाहिएको छ नि इन्क्लोज स्पेसमा चाहिँ हट अब्जेक्ट चाहिँ कोल्ड अब्जेक्टमा सर्नुलाई होइन सो डेफिनेटली यसको एन्सर भनेको रेडिएसन इट्स नट कन्भेक्सन ओके अलिकति ट्रिकी थियो सो
पढ्दै जानुभयो भने त यो सजिलो हुन्छ. ओके सो यहाँसम्म भयो है. अब नेक्स्ट एउटा क्वेसन गरौँ, त्यसपछि हामी अर्को टपिकमा जाउँ. Heat is evaporated due to maximum temperature inside the body, which is a method of it is evaporated due to maximum temperature inside the body, which is a method of as simple ekdam simple sahi ho. Okay okay evaporation c d d d okay a maximum answer start garnu hola. ओके सो नो डाउट यसमा के भनेको छ त म्याक्सिमम टेम्परेचर भनेको छ इनसाइड द बडी भनेको छ होइन. जब म्याक्सिमम टेम्परेचर इनसाइड द बडी भएर चाहिँ जुन चाहिँ हिट चाहिँ बाहिर आउँछ त्यसलाई हामी के भन्छ भनेको थियो त यहाँ अलरेडी इभापोरेटर पनि लेखिसकेको छ होइन. सो डेफिनेटली एन्सर इज इभापोरेसन होइन. सो यस्तो खालको चाहिँ प्याटर्न अफ क्वेसन्सहरू चाहिँ यस्तो रिलेटेड चाहिँ आउने गर्दछ. ओके सो हामीले क्वेसन्सहरू म्याक्सिमम गऱ्यौँ, अब चाहिँ हामी जान्छौँ टेम्परेचरमा. ठिक छ. सो भाइटल साइन्सको चाहिँ अब हामी टेम्परेचरमा फर्स्ट साइन द्याट इज टेम्परेचर अथवा तापक्रम है. टेम्परेचर अथवा तापक्रम. ओके सो वान बाई वान हामी जाउँ. सो टेम्परेचर भनेको के हो त यो भने यो टेम्परेचर भनेको चाहिँ जहिले पनि इट इज मेजर्ड होइन यो इट इज मेजर्ड विथ अ क्लिनिकल थर्मोमिटर होइन. सो यसलाई मेजर गर्ने हाम्रो शरीरको तापक्रम मेजर गर्ने एउटा मात्रै यन्त्र भनेको के हो त क्लिनिकल थर्मोमिटर होइन. मर्क्युरी पनि युज हुन्छ अहिले त कति डिजिटल युज भइसकेको छ. सो टेम्परेचर तापक्रमलाई चाहिँ मेजर गर्ने यन्त्रको नाम के हो त थर्मोमिटर भनेर भन्छौँ. ओके सो जस्ट राइट इट डाउन है. अब त्यसपछि चाहिँ अर्को क्लिनिकल थर्मोमिटर भनेको चाहिँ कस्तो खालको हुन्छ त स्केल्ड ट्युब हुन्छ त्यहाँ चाहिँ सर्टेन युनिट्सहरू लेखेको हुन्छ रिडिङ हुन्छ होइन. त्यो हामीले मेजर गरेर चाहिँ शरीरको तापक्रम कति हो भन्ने कुरा थाहा पाइन्छ. सो अब हाम्रो शरीरमा चाहिँ के छ भन्दाखेरि देयर आर डिफरेन्ट साइड्स होइन त होइन. हिजो हामीले टेम्परेचर पढिसकेको छैन. आज चाहिँ हामीले टेम्परेचर हिजो चाहिँ हामीले टेम्परेचरकै रिलेटेडमा चाहिँ मेथड्स अफ ट्रान्सफरेन्स अफ हिट पढेकौँ क्या. खालि हामीले चारवटा साइन हुन्छ भनेर मात्रै पढेको छौँ. टेम्परेचर चाहिँ मेन टेम्परेचर भनेको के हो टेम्परेचर कति हुनुपर्छ बडीमा भनेर चाहिँ आज पढ्ने. ओके सो अब त्यो टपिक पनि एकदम इम्पोर्टेन्ट छ नि त ट्रान्सफरेन्स अफ हिट. त्यस कारण त्यो पहिला सकाएकोले गर्दाखेरि अब चाहिँ मेन बडीमा आउँदैछौँ हामी. ओके सो तापक्रम भनेको चाहिँ के हो त शरीरमा चाहिँ हामीले तापक्रम कसरी मेजर गर्न सक्दो रहेछौँ त क्लिनिकल थर्मोमिटर युज गरेर मेजर गर्न सक्छौँ. ओके सो यो भयो. ओके सो सिमिलरली टेम्परेचरमा चाहिँ के छ त इम्पोर्टेन्ट भनेको चाहिँ यसको लागि चाहिँ थुप्रै साइड्स छ होइन. हाम्रो बडीको चाहिँ नर्मल टेम्परेचर कति हो त
नर्मल टेम्परेचर भनेको कति हो त जहिले पनि 98.6 डिग्री फारेनहाइट भनेको चाहिँ नर्मल टेम्परेचर हो हाम्रो शरीरको नर्मल तापक्रम भनेको चाहिँ 98.6 डिग्री फारेनहाइट अथवा 37 डिग्री सेन्टिग्रेड हो हैन त यो दुईटा टेम्परेचर चाहिँ हाम्रो बॉडीमा हुनुपर्ने मेन्टेन गर्नुपर्ने टेम्परेचर चाहिँ यो दुईटा टेम्परेचर हो यदि फारेनहाइटमा हो भने 98.6 भयो डिग्री सेन्टिग्रेडमा हो भने 37 डिग्री सेन्टिग्रेड हो ओके सो यो दुईटा चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट हो अनि हाम्रो बडीमा चाहिँ मेन एरियाज फर टेकिङ टेम्परेचर्सहरू के हो त मेन एरियाज फर टेकिङ टेम्परेचर हामीले तापक्रम कहाँ कहाँबाट बडीको कुन कुन एरियाबाट मेजर गर्न सक्छौँ त एउटा भनेको के हो त ओरल अथवा माउथबाट हामी मेजर गर्न सक्छौँ अर्को भनेको कहाँ हो त एक्जिला होइन त सो एक्जिलाबाट लिन सकिन्छ र अर्को भनेको चाहिँ रेक्टल एरियाबाट लिन्छौँ सो यो तिनवटा एरियाबाट चाहिँ हामीले शरीरको तापक्रम चाहिँ मेजर गर्न सक्छौँ सो दिज आर द मेन एरियाज फ्रम विच वी क्यान टेक अ टेम्परेचर इन साइड द ह्युमन बडी है सो यति कुरा लेख्नु होला अघिको एन्सर तपाईँको इभापोरेसन हो के लेख्नु भएको रेङमा ओके सो डन सो तिनवटा चाहिँ मेजर एरियाज भयो अनि अब हामीले शरीरको तापक्रम चाहिँ नर्मल टेम्परेचर अनुसार चाहिँ प्लस माइनस चाहिँ हुन्छ थुप्रै एरियाजबाट लिँदा होइन कुन एरियाबाट लिँदा कति हुन्छ कुन एरियामा प्लस गर्नुपर्छ कुन एरियामा माइनस गर्नुपर्छ नाउ विल स्टडी द्याट है सो मेन साइट्स फर टेकिङ टेम्परेचर नै मेन साइट्स फर टेकिङ टेम्परेचर ठिक छ जहिले पनि हामीले बेस्ट लाइन भनेको चाहिँ ओरलबाट लिनुपर्छ है ओरलबाट लिएको टेम्परेचरलाई चाहिँ हामीले बेस मान्नुपर्छ जहिले पनि यसको टेम्परेचर भनेको चाहिँ एभरेज टेम्परेचर हो होइन सो ओरल टेम्परेचरमा भएको एभरेज टेम्परेचरलाई चाहिँ प्लस माइनस गरेर एक्जिला र रेक्चरबाट चाहिँ हामी लिने गर्दछौँ सो ओरल टेम्परेचरमा चाहिँ फर इक्जाम्पल 37 डिग्री सेन्टिग्रेड छ होइन सो 37 डिग्री सेन्टिग्रेड छ भने चाहिँ हामीले एक्जिलाबाट लिँदाखेरि जहिले पनि माइनस हुन्छ माइनस 1 डिग्री सेन्टिग्रेड हुन्छ होइन सो द्याट इज इक्वल टु 37 माइनस 1 डिग्री सेन्टिग्रेड भनेको हामीले 36 डिग्री सेन्टिग्रेड भनेर लिनुपर्छ डिजिटलमा पनि जहिले पनि त्यही हो एक्जिलामा लिँदाखेरि जहिले पनि माइनस 1 घटाउनु पऱ्यो होइन तर अब रेक्टलबाट लिँदाखेरि चाहिँ यदि हामीलाई बेस पारेको छौँ भने चाहिँ प्लस गर्नुपर्छ 37 प्लस 1 इज इक्वल टु 38 डिग्री सेन्टिग्रेड भनेपछि द कन्डिसन इज फेभराइल भनेको खोजेको चाहिँ सर्टेन फिभर छ भन्ने कुरा चाहिँ रेक्टल एरियाबाट डिनोट गर्छ होइन सो यो तिनवटा एरियाबाट चाहिँ हामीले कसरी टेम्परेचर लिने चाहिँ योमा यसमा माइनस गर्नु पर्यो यसमा चाहिँ प्लस गर्नु पर्यो र यसलाई चाहिँ हामीले बेसलाइन डाटा मान्नु पर्यो है सो ओरल टेम्परेचर 37 छ भनेपछि एक्जिलाबाट लिँदाखेरि जहिले पनि माइनस गर्नु पर्यो 37 माइनस 1 इज इक्वल टु 36 भयो अनि सिमिलरली रेक्टलबाट लिँदाखेरि प्लस गर्नु पर्यो द्याट इज 37 प्लस 1 इज इक्वल टु 38 डिग्री सेन्टिग्रेड ठिक छ यस हामी आउँदैछौँ है तपाईँहरूको प्रश्नमा पनि ओके सो यो यति लेख्नु होला त्यसपछि अरू प्रश्न हामी गर्छौँ फेरि ओके सो त्यो एक्युरेट साइटहरू अब आउँदैछ है ओके डन सो अब सो अब हाम्रो चाहिँ के छ त मेथोड है मेथोड्स अफ टेकिङ बडी टेम्परेचरमै टेकिङमै है सो यसमा चाहिँ हामीलाई के थाहा छ त एउटा भनेको ओरल भयो होइन भर्खर हामीले हेऱ्यौँ त्यस्तै गरी अर्को भनेको के थियो त एक्जिला भयो है अनि सिमिलरी रेक्टल भयो होइन सो अब मोस्ट एक्युरेट चाहिँ कुनबाट आउँछ जहिले पनि रेक्टल एरियाबाट चाहिँ मोस्ट एक्युरेट हुने गर्दछ ओके किन होला त मोस्ट एक्युरेट चाहिँ रेक्टलबाट किन आउँछ स्पेसली हामीले पिडियाट्रिकको चाहिँ हामीले थर्मोमिटर जस्तै टेम्परेचर लिनु पर्यो भने जहिले पनि रेक्टल सर्फिस इज द बेस्ट वान
किन भन्दाखेरि इट्स अ प्राइभेट एरिया नि त, जेनेटल एरिया हो नि त यो त, होइन यहाँ भनेको कुनै पनि वास्तव बडी टेम्परेचरबाट चाहिँ अफेक्ट हुँदैन, इन्फ्लुएन्स हुँदैन, होइन. सो जस्तै हट कोल्ड अब्जेक्टबाट चाहिँ कुनै पनि टेम्परेचर चाहिँ फ्लक्चुएट हुँदैन क्या. सो द्याट्स वाइ रेक्टल एरियालाई चाहिँ हामीले जहिले पनि एक्युरेट टेम्परेचर साइट्स भनेर मान्छौँ. ओके, सिमिलरली अब एक्जिला, एक्जिला भनेको चाहिँ कस्तो साइट होला त, यहाँबाट पनि हामी टेम्परेचर त लिन्छौँ तर यसमा एक्ज्याक्टली एक्युरेट भन्दा पनि इट्स अ सेफेस्ट साइट भनेर भन्छौँ है. सो सेफेस्ट साइट फर टेकिङ टेम्परेचर भनेर भन्छौँ, बिकज हामीले एक्सेस गर्ने साइट भनेको एक्जिला हो. वेन एभर वी एक्सेस अ पेसेन्ट, होइन, जहिले पनि हामीले बेडमा भएको पेसेन्टलाई फर्स्ट टेम्परेचर लिँदाखेरि आर्म्समा, जहिले पनि एक्जिलामा लिँदाखेरि एक्सेसिबल भयो नि त, सजिलो भयो नि त एप्रोच गर्नुलाई, होइन. सो द्याट्स वाइ यसलाई हामी सेफेस्ट साइट एज वेल एज एक्सेसिबल साइट भनेर भन्छौँ. Now we are coming to oral. Oral भनेको चाहिँ मोस्ट कमन साइट भनेर बुझिन्छ, होइन, जहाँबाट चाहिँ हामीले टेम्परेचर लिन सकिन्छ. सो मोस्ट कमन साइट भनेर भनिन्छ. स्पेसली चिल्ड्रेनहरूको केसमा भनेको हामीले ओरल लिन सक्यौँ. पिडियाट्रिक केसमा भनेको पनि यदि अनकन्सियस छैन, भमिटिङ छैन, ड्राउजी छैन भने ओरल क्यान बी टेकन. ओके, सो द्याट इज अल्सो कन्सिडर एज द मोस्ट कमन साइट. अदर देन द्याट, एक्जिलामा पनि कुनै डिफर्मिटीहरू छैन, इन्जुरीहरू छैन भने चाहिँ वी क्यान टेक एज वेल एज इट्स अ सेफेस्ट साइट पनि भनेर भनिन्छ. रेक्टलमा भनेको चाहिँ के छ त, एडल्ट पेसेन्ट्सहरूको लागि चाहिँ इट्स अ कन्फिडेन्सियल नि त, होइन. सो यो जहिले पनि जहिले पनि हामी लिन सक्ने टेम्परेचर रेक्टल भनेको चाहिँ इट्स नट क्वाइट इजी, होइन, यो चाहिँ कतिको लागि चाहिँ कन्फिडेन्सियल हुनसक्छ. सो द्याट्स वाइ एक्युरेट भए तापनि रेक्टल साइडबाट चाहिँ कमैले मात्रै लिन दिन्छ, र स्पेसली रेक्टल इन्जुरी एनएल सर्जरीहरू भएको छैन भने मात्रै हामीले रेक्टलबाट चाहिँ लिन मिल्छ, इनकेस अफ पिडियाट्रिक एज वेल एज विथ द एडल्ट पेसेन्ट्स टू. ओके, एक्जिलामा ओके एक्युरेट मेथोड कहाँबाट लिएको हो, मोस्ट एक्युरेट भनेको चाहिँ मोस्ट एक्युरेट है, एक्युरेट भनेको चाहिँ फेरि तिनटैबाट एक्युरेटै हो, तर मोस्ट एक्युरेट भनेको चाहिँ रेक्टलबाट हो, होइन. एक्सेस गर्ने साइट भनेको चाहिँ एक्जिला भनिन्छ, मोस्ट कमन साइट भनेको चाहिँ ओरल भनिन्छ. ओके, सो दिज आर द, सो यो लेख्नु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू आउँछ यहाँबाट चाहिँ है. ओके, त्यसपछि चाहिँ अब चाहिँ हामीले सेन्टिग्रेड स्केल, सेन्टिग्रेड टेम्परेचरलाई चाहिँ फेरेनहाइट स्केलमा कसरी कन्भर्ट गर्न सक्छौँ त भन्ने कुरा स्टडी गर्छौँ अब चाहिँ हामी है. सो यो लेख्नु होला, त्यसपछि म सर्टेन फर्मुलाजहरू लेखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले इजिली लेख्न सक्नुहुन्छ है. सो हाउ क्यान वी कन्भर्ट भनेर, ओके सायद डन होला है. ओके, नाउ लेट्स मुभ अन. Okay, so conversion of centigrade into degree Fahrenheit and degree Kelvin. So what are the units of temperature? So the units of temperature athaba T is ke ke ma hami measure garna sakchhom ta hamle jaile pani temperature lai euta bhaneko centigrade scale ma thik cha bujhiranu bhayo cha centigrade scale ma arko bhaneko Fahrenheit scale ma होइन, त्यस्तै गरी अर्को भनेको चाहिँ हामीले केल्विन स्केलमा चाहिँ मेजर गर्न सक्छौँ. सो दिज आर द कमन युनिट्स वे टेम्परेचर क्यान बी टेकन एन्ड मेजर्ड, होइन त. सो जहिले पनि हामीले चाहिँ सेन्टिग्रेड र फेरेनहाइट मात्रै सुनेको छौँ, बट केल्विन इज अल्सो वान अफ द युनिट्स फर मेजरिङ द टेम्परेचर है. अबतिर हामीले युनिट लिने भनेको चाहिँ केल्विन स्केलमा हो, तर हाम्रो कन्टेक्स्टमा भनेको चाहिँ सेन्टिग्रेड र फेरेनहाइट इज क्वाइट कमन. इनफ्याक्ट सेन्टिग्रेड भनेको चाहिँ एभरेजमा एकदमै कमन छ, यहाँ भनेको चाहिँ फेरेनहाइट स्केलमा चाहिँ बढी जसो लिन्छौँ क्या हामी. ओके, सो अकर्डिङ to the different variations in the developing countries on SAR, right? So these are the common scales that we use to measure the temperature of the human body. Okay, you lekhnu hola, tespachi hamle kasari calculate garne ta bhanera sikchhau. मोस्ट रिलायबल पनि रेक्टम हो, यस इज अफकोर्स मोस्ट एक्युरेट एन्ड रिलायबल भनेको रेक्टमै हो, यस. ओके डन, न कन्भर्जन अफ बॉडी टेम्परेचर
from degree centigrade to degree Fahrenheit to degree Kelvin and vice versa are, there are certain formulas, right? So C by 5 is equal to F minus 32 divided by 9 is equal to K minus 273 divided by 9. Okay, this is a formula, eh? कसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ. अब फर एक्जाम्पल यो दुइटालाई ब्रेक डाउन गरेर गर्न सकिन्छ, अथवा यो दुइटालाई ब्रेक डाउन गर्न सकिन्छ, अथवा यो र यसलाई ब्रेक डाउन गर्न सकिन्छ. भन्नु खोजेको चाहिँ तपाईँलाई फर एक्जाम्पल सीको भ्यालु दिएको छ भने एफको एफ डिग्री फेरेनहाइट चाहिँ पत्ता भने देख्न सक्छ, अथवा डिग्री एफ दिएको छ भने डिग्री क्याल्बिनको चाहिँ पत्ता लाऊ भनेर देख्नुहुन्छ. यस्तो खालको क्वेसन्सहरू चाहिँ आउँछ है. सो if you are given the value of, okay, let me practice nahi garu, okay, just write the formula, right? Okay, done. Okay, let's move now. Aba chai, just say if you have to calculate, for example, calculate the value of f bhanera aauncha ke question hai. Yo bhaneko tapai ko object ma aune question pani ho hai. Calculate the value athawa calculate the degree centigrade into Fahrenheit scale bhanera huncha haina. So you have to find the value of f, hai. So C by 5 is equal to f F minus 32 divided by 9. यस्तो छ होइन. अनि सी फर एक्जाम्पल सीमा चाहिँ कति दिएको हुन्छ त 38 डिग्री सेन्टिग्रेड भने दिएको हुन्छ है. देखिरहनु भएको छ है सबैले. ओके, सो अब सीकोमा चाहिँ हामीले के राख्नु पर्यो त 38 डिभाइडेड बाई 5 राख्नु पर्यो होइन. सो अल होइन, सो इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9. सो 38 डिभाइडेड बाई 5 इज इक्वल टु कति हुन्छ त 38 divided by 5. यो भनेको चाहिँ हामीले फेरि क्यालकुलेटर लानु मिल्दैन, सो वी हेभ टु डिभाइड विथ आवर ह्यान्ड्स होइन त. भनेपछि 5 6 30 5 7 35 होइन, अनि 35 36 37 38 भनेपछि तिनवटा बाँकी भयो होइन त. सो 3 क्यारी भयो होइन. सो 0.0 राख्नु पर्यो. अनि कति हुन्छ त 5 6 30 हुने भयो होइन. सो 7.6 इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9. ओके, सो त्यसपछि म यता लेखिदिन्छु. भनेपछि 7.6 अथवा 7.6 चाहिँ हामीले फेरि क्रस मल्टिप्लिकेसन गर्न सक्छौँ इन्टु 9 इज इक्वल टु एफ माइनस 32 होइन. सो एफ माइनस 32 भयो होइन यहाँ. सो अर अब 7.6 इन्टु 9 गर्दा कति आउँछ त ठ्याक्कै 68.4 हुने भयो होइन. 68.4 इज इक्वल टु एफ माइनस 32. ठिक छ, यहाँ देखिरहनु भएको छ एफ माइनस 32 भनेर. ओके, लेट्स सी हियर है. सो एफ माइनस 32. ओके, अलिक फास्ट भयो. ओके फाइन, ल म एकचोटि फेरि एक्सप्लेन गरिदिन्छु ल यहाँबाट. ओके, सो मैले यहाँ के भनेको छु त क्याल्कुलेट द 38 डिग्री सेन्टिग्रेड इन्टु फेरेनहाइट स्केल भनेको छु होइन. सो भनेपछि यहाँ 38 डिग्री सेन्टिग्रेड भनेपछि सीको भ्याल्यु त दिइसकेको छ पिक्चरमा होइन. र हामीलाई थाहा छ फर्मुला के हुन्छ त डिग्री सेन्टिग्रेडलाई डिग्री फेरेनहाइटमा कन्भर्ट गर्दा सी बाई 5 इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9 होइन. अब सीको भ्यालु भनेको कति हो त 38 हो, 38 होइन. सो सीको ठाउँमा हामीले 38 राख्नु पर्यो डिभाइडेड बाई 5 राख्नु पर्यो. इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9 भयो होइन. सो अब 5 38 चाहिँ 5 भाग गर्दाखेरि कति आउने भयो त 7.6 आउने भयो होइन. इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9 हुने भयो होइन फर्मुला अनुसार. बुझ्दै हुनुहुन्छ यहाँ यहाँसम्म क्लियर छ. ओके, एकजनाले चाहिँ यहाँ लेखेर पनि पठाइसक्नु यस. ओके फाइन, त्यसपछि हामी कहाँ मुभ गर्नुहुन्छ. त्यसपछि मैले के भने त
or 7.6 into 9 is equal to f minus 32 bhayo na so or ani tespachi 7.6 into 9 garda kati huncha ta hat le hisab garnu parcha athawa rough ma hisab garni hai garda kheri 68.4 huncha tapai ko haina is equal to f minus 32 jasta ko tasai rakhdine or testai gari ani aba 68.4 bhanese yo minus eta aune bitheko ke huncha jaili pani plus ma convert huncha haina plus 32 is equal to f हुने भयो भनेपछि यसको आन्सर कति हुने भयो त therefore f is equal to कति हुने भयो 100.4 एकजना लेख्न सक्नु भएछ 100.4 ठीक छ सो यसरी चाहिँ हामीले f को भ्यालु चाहिँ सजिलै क्याल्कुलेट गर्न सक्छौं ओके यो कपी गर्नु होला बुझे छैन भने फेरि सोध्नु होला है ओके भनेपछि 100.4 30 डिग्री सेन्टिग्रेड भनेपछि इट्स अ फेभरेबल कन्डिसन हो कि नन फेभरेबल हो त ओके सो यो हाम्रो आउने बाकी नै छ देयर आर सर्टेन टर्म्स है फिबल हामी के भन्छौं नन फिबललाई के भन्छौं बुझ्यो म्याम ओके नन फेभरेबल यस यस ऑब्वियसली थोड़े मत टेम्परेचर अप भाष हाई जस्ट 99 भाष जस्ते तर यो 100 भइसकेको छ है सो दैट्स वाई यो भनेको फेभरेबल कन्डिसन्स नै भन्छौं हामी है मैम के 274 भनेको के हो के माइनस 273 इट्स अ फर्मुला है सो केल्विन स्केल में हमें कन्वर्ट कर पे माइनस 273 डिवाइडेड बाई 5 यूज करने के फिर एकचोटि भनदिनु न मैम यो वाला फिर एकचोटि भनदिने हो कि फर्मुला भनदिनु पर्ने हो ओके यो भनदिनु पर्ने हो एकचोटि फिर एक्सप्लेन कर दी हाई ओके सो यहाँ तपाईलाई के दिएको छ त सजिलोमा भन्नु पर्दाखेरि चाहिँ तपाईलाई चाहिँ डिग्री सेन्टिग्रेड बाट डिग्री फारेनहाइटमा डिग्री केल्भिनमा कन्भर्ट गर भनेर क्वेशन सोध्छ हैन सो त्यसमा चाहिँ तपाईलाई चाहिँ एउटाको भ्यालु जहिले पनि दिएको हुन्छ के डिग्री सेन्टिग्रेडमा चाहिँ 38 डिग्री सेन्टिग्रेड छ फारेनहाइट स्केलमा कति हो भनेर कन्भर्ट गर भन्ने क्वेशन आउँछ त्यसमा चाहिँ हामीले युज गर्ने फर्मुला भनेको चाहिँ सी डिवाइडेड बाई कति हो त 5 इज इक्वल टु एफ माइनस 32 डिवाइडेड बाई 9 हो यो चाहिँ यसको फर्मुला हो यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्छ है अनि फर्मुलामा दिइसकेको अनुसार चाहिँ हाम्रो यहाँ भ्यालु दिएको छ त डिग्री सेन्टिग्रेडको होइन द्याट्स वाइ वी युज 38 है डिवाइडेड बाई 5 इज इक्वल टू एफ माइनस 32 डिवाइडेड बाई 9 अनि त्यसको हामीले फेरि कति निकाल्छौं त 38 डिवाइडेड बाई 5 भनेको 7.6 भयो अनि 7.6 इन्टु 9 गरेको छौँ फेरि है अनि सो द्याट्स वाइ 7.6 इन्टु 9 भनेको कति हुन्छ त 68.4 भयो इज इक्वल टू एफ माइनस 32 भयो होइन सो 68.4 प्लस 32 इज इक्वल टू एफ देयरफोर एफ इज इक्वल टू 100.4 डिग्री फारेनहाइट ओके एउटा म एउटा टास्क दिन्छु तपाईँहरूलाई तपाईँले गर्नु त्यसपछि तपाईँहरूलाई कन्फिडेन्ट हुन्छ गर्नुलाई ओके सो यो सबैले लेखिसक्नु भएको छ ओके नाउ लेट्स क्याल्कुलेट क्याल्कुलेट 98.4 degree Fahrenheit into degree centigrade scale. Okay, your formula about to calculate gonna stop. C divided by 5 is equal to F minus 32 divided by 9. Okay, yeah, question my kids. 98.4 भनेर तपाईँलाई एफको भ्यालु दिएको छ भनेपछि तपाईँलाई एफको भ्यालु दिएको छ तपाईँले क्यालकुलेट गर्नुपर्ने छ के को सीको भ्यालु ओके क्विकली क्यालकुलेट गरेर एन्सर भन्नु त मैम एकचोटि 273 फर्मुलाको पनि गर्दिनु ओके ओके म गर्दिन्छु यस यस यो पछि हामी क्याल्भिन स्केलले जान्छौँ 36.8 ओके यहाँ एकजनाले एन्सर लेखिसक्नु भएको छ थर्टी सिक्स पोइन्ट एट नाइन अह
म्याक्सिमम एन्सर्स चाहियो है अझै सबैले एन्सर्स टक गर्नु होला ट्याग गर्नु इम्पोर्टेन्ट छ र एमसिक्युजमा आउने क्वेसन पनि हो है यो 36.8, 36.8, 36.8, 36.8, 36.8 ओके सो एन्सर भनेको 36.8 डिग्री सेन्टिग्रेडमा एक्ज्याक्टली यो आन्सर इज करेक्ट है अब हामी केल्भिन स्केलमा गइहालौँ यदि तपाईँलाई चाहिँ जस्तै डिग्री ओके सरी 36.6 डिग्री सेन्टिग्रेड इन्टू केल्भिन स्केलमा लानु छ है केल्भिनमा लानु छ केल्भिन स्केल है डिग्री केल्भिनमा लानु छ भनेपछि तपाईँले के युज गर्नुहुन्छ त ओके सो तपाईँहरूलाई थाहै छ फर्मुला सी डिभाइडेड बाई 5 इज इक्वल टु एफ माइनस 32 डिभाइडेड बाई 9 इज इक्वल टु के माइनस 273 डिभाइडेड बाई 9 होइन भनेपछि यहाँ भ्यालु दिएको छ 36.6 डिग्री सेन्टिग्रेडको अनि चाहिएको छ हामीलाई केल्भिन स्केलको भनेपछि सी र एफको फर्मुला युज गर्नुपर्ने भयो नि त एफको फर्मुला हामीलाई चाहियो त चाहिएन सो वी क्यान एक्सक्लुड द्याट होइन सो हामीलाई सी र एफ केको मात्रै फर्मुला चाहियो सो हामीले आफै बनाउन सकिन्छ त्यो फर्मुला द्याट इज सी बाई 5 इज इक्वल टु के माइनस 273 डिभाइडेड बाई 9 होइन अब त्यसपछि चाहिँ हामीलाई सीको भ्यालु थाहा छ भनेपछि कति भयो त 36.6 डिभाइडेड बाई 5 इज इक्वल टु के माइनस 273 डिभाइडेड बाई 9 ओके जस्ट क्यालकुलेट एन्ड टेल मी के हुन्छ होला यसको एन्सर ओके कति हुन्छ त क्याल्भिन स्केल ओके 36.6 डिभाइडेड बाई 5 कति हुन्छ 7.3 हो अनि फेरि 7.3 इन्टु 9 गर्नुहोस् कति हुन्छ 65.7 हो त्यसपछि 253 प्लस गर्नुहोस् 318.7 आउँछ यो क्याल्भिन भनेको जहिले पनि धेरैमा आउँछ है 318.7 इज द एन्सर है ओके एन्सर्स क्यान्सर्स टाइप गर्नु ओके म माथि पनि लेखिदिन्छु यसको एन्सर्स गरेर ओके सो तपाईँले चाहिँ यसलाई काट्नुभयो भने कति आउँछ 7.6 आउँछ है 36.6 डिभाइडेड बाई 5 ओके 7.3 आयो होइन सरी 7.6 लेखेछु मैले यहाँ 7.3 इज इक्वल टु कति हुने भयो त के माइनस 273 डिभाइडेड बाई 9 हुने भयो होइन सो त्यो भइसकेपछि अब तपाईँले त यसलाई क्रस गर्नु पर्यो यसलाई पनि क्रस गर्नु पर्यो होइन अथवा 7.3 इन्टु यसलाई जहिले पनि माथि ल्याउँदाखेरि इन्टु हुने भयो इन्टु 9 हुने भयो होइन इज इक्वल टु के माइनस 273 हुने भयो अब 7.3 इन्टु 9 गर्दा कति हुन्छ त 7.3 इन्टु 9 गर्नुहोस् ठ्याक्क कति आउँछ 65.7 है इज इक्वल टु के माइनस 273 आउने भयो अर अब जहिले पनि यो माइनस यता आउने बित्तिकै जहिले पनि केमा कन्भर्ट हुन्छ त प्लसमा होइन सो 273 ओके सो 273 अनि अब केल्भिन स्केल भयो इज इक्वल टु के होइन भनेपछि 65.7 प्लस 273 प्लस गर्नु कति आउँछ देयर फोर के इज इक्वल टु कति आउने भयो 338.7 आउने भयो होइन सो दिस इज द राइट एन्सर ओके ओके डेसिमलमा अलिकति बढी गयो भने चाहिँ 338.88 आउँछ एक्ज्याक्टली सो दिस इज द करेक्ट एन्सर है सो यसरी चाहिँ हामी क्याल्भिनमा पनि कन्भर्ट गर्न सक्छौँ ओके यो कपी गर्नु होला अनि आजलाई हामी यति नै गर्छौँ है अनि फेरि हामी अब नेक्स्ट क्लासबाट फेरि स्टार्ट गर्छौँ
अनि एफलाई एफलाई केमा एफ माइनस 32/9 ओके यहाँ एफ त पर्दैन किनभने तपाईँलाई एफको यहाँ भ्यालु सोधेकै छैन नि त एफ त यहाँसँग रिलेटेड नभएर पर्दैन यसमा है ओके सो आजलाई यति गरौँ ओके